सो एभ्रीवान वेलकम टु माई युट्युब च्यानल. सो आज चाहिँ म प्युठान आएको. यो चाहिँ हाम्रो केशव सोल्टी घर हो गाइज, हेर्न सक्नुहुनेछ हजुरले. सो म चाहिँ दिदी घरतिर आएको होइन. अब दिदी घरदेखि ससुराली जानुपर्ने हुन्छ गाइज. देख्न सक्नुहुन्छ भ्यू चाहिँ बाहिरतिर दामी आहा. यो चाहिँ हाम्रो शङ्कर सोल्टी घर. यो चाहिँ शङ्कर सोल्टीको बुवा मम्मी घर. सो ल पुसै, म चाहिँ गएँ है पुसै. ल हुन्छ ल गर्छु नि पुसै, नम्बर छ नि महिम. ल केशव सोल्टी हेर्नु होला है राजा. सो गाइज यो चाहिँ राजाहरूको गाउँ हो. सो फाइनली भ्यू चाहिँ दामी छ यहाँहरू घरतिर. मौसम पनि बढिया छ आज. सो बाबुहरूलाई घुमाइदिनु पर्ने हुन्छ एकछिन. बाइक यहाँ सरर र जाने हो कि नै घुम्न. हँ कहाँ जाने हो? हँ जत्रो जानुहुन्छ ल जत्रो घुमाइदिएर. सो गाइज बाबुलाई नि घुमाइयो. अब टाढा त बाटो पनि खासै कतिले छैन होइन गाइज. सो यो चाहिँ जोत्रे भन्छन्, आफ्नो जोत्रे भन्छन्. तल चाहिँ तिग्रा हो. सर भ्युज भ्यू दामी छ. गाडी पनि यस्तरी हिँड्छन्, देख्न सक्नुहुन्छ हजुरले. सो ल राजा दामी अब है घर है. घाम पनि छ यस्तो लास्टै ल. सो गाइज अब म यहाँबाट निस्किनु पर्ने हुन्छ होइन. अर्को भान्जा यहाँ आउनुहुन्छ पछाडि. ल बस्नु है ल. बाई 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 गरिदिनु सबैले बाई. ल जानु है. सो गाइज यो चाहिँ आपचोर हो होइन. अब आपचोरबाट म निस्किनु पर्ने हुन्छ, ससुराल जानुपर्ने हुन्छ. सो गाडी चाहिँ के हो के ठाउँ भन्छ बिटु ट्याम चाहिँ छ. सो सो गाइज यो चाहिँ ड्याम साइड हो होइन. यो विद्युत हो, यो त्यो देखिने विद्युत हो. सो यता फेरि खैरा भन्छ यो ठाउँ फेरि होइन गाइज. सो अब यहाँबाट हुँदै म ससुराली जानुपर्ने हुन्छ. बिच बिचमा क्लिप देखाइरहने छ हजुरहरूले. सो गाइज म चाहिँ चेन्नई आइसकेको अवस्था. सो बाइक पनि हेर्दा सो पानी पर्न लागेको जस्तो भइरहेको. सो अब छिटो छिटो गएर जानुपर्ने हुन्छ. उता चाहिँ बागडुग्रा भित्र जुम्री. सो यो पारी देख्ने चाहिँ खैरा होइन. अनि तल ड्याम साइड. सो अब जानुपर्ने हुन्छ गाइज. सो गाइज हेर्न सास आयो. अब यहाँबाट पनि निस्किनु पर्ने हुन्छ चेन्नईदेखि. सो दाइ बनाउँदै हुनुहुन्छ. सो गाइज यो चाहिँ चेन्नईको दृश्य हो. सो अब म यहाँबाट निस्किनु पर्ने हुन्छ. सो पानी पर्न लागिरहेको अवस्था. सो म चाहिँ यताबाट जाँदै यता आउनु पर्ने हो. सो मेरो ससुराल चाहिँ यहाँ पर्छ. सो अब निस्किनु पर्ने हुन्छ यहाँदेखि गाइज. भ्यू चाहिँ बहुत दामी छ यहाँको फेरि गाइज. इन्जोय द भिडियो. ओके बाई बाई गाइज, अर्को भिडियोमा भेटौँ ल. ओके बाई.